नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी चुकाउनी बनाउने छौं र बनाउनको लागि अति नै सजिलो पनि हुन्छ र खाँदाखेरिमा मिठो पनि हुन्छ। र तपाईहरु पहिलोचोटी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्। फेसबुक इन्स्टाग्राममा पनि तपाईहरु मलाई फलो गर्नलाई सक्नुहुन्छ। अति नै सजिलोसँग र छिटो तरिकाले हामी बनाउने छौं, जसको लागि चाहिँ मैले दही लिइसकेको छु। हल्का अमिलो प्रकारको दही लिनु होला र बोइल गरेको आलु माथिबाट राखे र प्याजलाई पनि यसरी राखिदिने। थोरै पिरो हरियो खुर्सानी पनि राखिदिएको छु र स्वाद अनुसारको नुन पनि सँगै राखिदिने। अलिकति धुलो खुर्सानी पनि यसमा राखिदिएको छु र सबै सामग्रीहरूलाई यसरी चलाइदिनु पनि पर्छ। अलिकति तिलको धुलोलाई पनि राखेर यसरी चलाइदिने। अब चाहिँ हल्का झान्नको लागि अलिकति तेललाई यसरी तताउने। थोरै मेथीको दानालाई राखिदिने। अब अदुवा र लसुन मैले लाम्चो गरेर काटेर राखेर यसरी चलाइदिएको छु। अब अदुवा र लसुन हल्का मात्रामा रातो हुन थालिसकेपछि बेसारलाई यसरी राख्ने। अब थोरै सुकेको खुर्सानी पनि राखिदिने। अब यी सबै सामग्रीहरूलाई यसरी चलाइदिनु पर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। र यतिको तयार भएपछि लगभग अब झान्नको लागि तयार भयो र माथिबाट यसरी राखिदिने। अब सबै सामग्रीहरूलाई फेरि पनि चलाउनु भन्दा अगाडि कागती राखेर अब यसलाई चलाइदिने। र यतिको गरेपछि लगभग हाम्रो यो चुकाउनी तयार पनि हुन थाली पनि सकेको छ। र मैले चाहिँ चुकाउनीलाई यसरी सर्भ गरेको छु। जब यसरी खाइयो अति नै स्वादिलो पनि बनेको थियो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नुस्। यस्तै नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।